देखेछ। ल अब हेर है त, जस्तै क्यालेन्डरमा पहिला बेसिक कुराहरू जान्दै जानुपर्ने हुन्छ। हेर है त, जस्तो म फर्स्टमा 1 इयर भने, हेर्दै जाऊ है। 1 इयर, 1 इयरमा कति डेज हुन्छ? 365 days. 365 डेज चाहिँ कस्तो इयरमा हो यो? नर्मल इयरमा। तर लिप इयर छ भने, भन त लिप इयर छ भने के हुन्छ? 364 हो र? एक दिन बढी हुनु पर्यो नि लिप भने त, हैन? डेज फर लिप इयर है। मैले लिप मात्रै लेखेँ। फर्स्टमा त यो कुरा जान्नु पर्यो है। 365 नर्मल इयरमा हुनु पर्यो र 366 चाहिँ के हुनु पर्यो त? लिप इयरमा हुनु पर्यो है। ल अब यसपछि हेर, अब यो जानिसकेपछि कति विक्स हुन्छ थाहा छ 1 इयरमा? 1 इयरमा कति विक्स हुन्छ? कसले भन्ने? 1 इयरमा कति विक्स हुन्छ? वृषिका? आकृति? त्यो गर्ने होइन, नर्मल तिमीहरूले यति विक्स भनेर पढ्दैन? नबिना? 82 जस्तो लाग्यो, थाहा छैन सर। कति? 82 हो कि? ल अब प्लेइङ कार्ड्स पनि तिमीहरूले प्लेइङ कार्ड्स खेल्छ कि खेल्दैन? कसैले खेल्छ कि खेल्दैन तास? प्लेइङ कार्ड्समा कतिवटा कार्ड्सहरू हुन्छ? 52 हो भनेको 52 विक्स हुन्छ है, त्यही सम्झिने। 52 विक्स। त्यो प्लेइङ कार्ड त खासमा फ्युचर प्रेडिक्सन गर्नलाई एक क्यालेन्डरमा काम लाग्ने कुरा हो नि, थाहा छ कि छैन? जस्तै हेर है त, त्यहाँ कतिवटा कलर हुन्छ? दुईटा भन्दा नि 4वटा भनौँ न, त्यो के भने त्यसलाई स्ट्रक्चर भनौँ न। 4वटा स्ट्रक्चर हुन्छ। त्यो 4वटा स्ट्रक्चरले के भन्छ भन्दा 4वटा सिजन भन्ने हो क्या। बुझ्यौ नि? 4वटा स्ट्रक्चरले 4वटा सिजन भन्छ। अर्को हेर, 52 कार्ड्सले के भन्छ भन्दा फेरि 52 विक्स भन्छ। अर्को जस्तै ए लाई 1 मान्ने, अनि 2 3 4 5 6 7 8 9 10 हुँदै जान्छ, अनि ज्याक क्वीन र किङ हुन्छ हैन? ज्याकलाई 11 मान्ने, क्वीनलाई 12 मान्ने र किङलाई चाहिँ 13 मानेर तिमीले जोड्यो भने कति आउँछ होला? मैले भने क्वेशन बुझ्यो? एसलाई 1 मान्ने, त्यसपछि 2 3 4 5 6 7 8 9 10 सम्म त हुन्छ। त्यसपछि ज्याक हुन्छ, ज्याकलाई 11 मान, क्वीनलाई 12 मान र किङलाई 13 मानेर यो सबैलाई जोड त कति आउँछ? ल कति आउँछ? ल निकाल त। हजुर 91 आउँछ हो। सबैले जोड त। सबैले निकाल्ने ल कति आउने रहेछ? कति? 91 आउँछ? अनुष्का? अनुष्काको कति आयो? सिन्ड्रेलाको 91 आयो। ल ठिक छ। अब हेर, त्यो 91 पनि 4वटाको हुन्छ हैन? भनेको 91 * 4 गरेर त कति आउँछ? 91। एउटामा 91 भयो भनेको मिनिङ, जस्तो सपोज डायमन्डमा 91 भयो, अर्को स्पेडमा 91, क्लबमा 91, हटमा 91 गर्दा फेरि 91 * 4 भयो। 91 * 4 गर्दा कति हुन्छ?
ए ल हेर 300 कति भयो 64 भयो अनि त्यहाँ त्यो एक्स्ट्रा 364 हेर है अरु त्यहाँ त्यो के गरे हुन्छ भन्दा एक्स्ट्रा कार्डहरु राखे हुन्छ के त्यसले त्यो एक्स्ट्रा कार्डहरुको मिनिङ के हुन्छ भन्दा फेरि त्यो 365 डेज बनाउँछ र लिप इयर छ भनेदेखि 366 डेज बनाउँछ है त्यो ठ्याक्कै कसरी बनाउँछ भन्ने कुरा पनि म पछाडी सिकाउँछु तिमीलाई अहिले जस्ट मैले भनेको 364 डेज हुन्छ 364 डेज भनेको के हो भन्दा फेरि 52 विक्स हो क्या अरु केही पनि होइन है ल हेर सबै जोड्यो भनेदेखि यसरी आउने रहेछ है 364 विक्स ल अब यसपछि हेर जस्तो कि कुनै इयर नर्मल इयर हो कि लिप इयर हो कि कसरी थाहा पाउने कसैले भन्न सक्छ जस्तो अहिले कति 2020 यो नर्मल इयर हो कि लिप इयर हो भन त आकृति 2020 नर्मल इयर कि लिप इयर खै थाहा छैन ल हेर अब नर्मल इयर हो कि लिप इयर हो भनेर छुट्याउनलाई अगाडि मैले एउटा कुरा सिकाएको थिएँ नि कुन नम्बरलाई 4 ले डिभाइड जान्छ भन्ने कुरा त आउँछ हैन भन्दैउ त आकृति कस्तो नम्बरलाई 4 ले डिभाइड जान्छ रे वृश्चिका कस्तो नम्बरलाई 4 ले डिभाइड जान्छ कि मैले पढा छैन नबिना लास्टमा 0 लास्टमा 0 अनि भयो भने मात्रै हो अनि लास्टको दुईवटालाई त्यो त हेर्नु पर्यो है हेर्नु पर्यो मैले सबै त कहाँ भन्छु त नि अगाडि पढाउनुको मिनिङ के त अहिले तिमीहरूले गर्न सक्छौ भन्ने हैन र ल हेर यो लास्टको दुईटालाई चाहिँ 4 ले डिभाइड जान्छ भने यो होल नम्बरलाई 4 ले डिभाइड जान्छ भनेको लिप इयर हो कि होइन भनेर चेक गर्नको लागि तिमीले के गर्नु पर्यो भन्दा फेरि 4 ले डिभाइड गर्नु पर्यो के यो नम्बरलाई हेर है त यसलाई 4 ले डिभाइड गर्दा फेरि जान्छ कि जाँदैन जान्छ एक्ज्याक्टली डिभाइड जान्छ भनेको 2020 लिप इयर हो हेर्दै जाऊ है अनि यसमा कति डेज हुने हो त 365 डेज हुन्छ और सरी 66 मैले मिस्टेक भने 66 2021 के हुन्छ होला नर्मल कि लिप नर्मल नर्मल 2022 नर्मल 2023 नर्मल 2024 लिप इयर है भनेको एभ्री 4 इयर्समा चाहिँ के हुन्छ भन्दा लिप इयर्स आउँछ नर्मली हामी के गर्छौं भन्दा फेरि सेन्चुरी भन्दा बाहेकको इयरहरु छ भनेदेखि यदि 4 ले डिभाइड जान्छ भने लिप इयर हो यदि 4 ले डिभाइड जाँदैन भनेदेखि लिप इयर होइन है एउटा यो कुरा जान्नु पर्यो ठीक छ सिन्ड्रेला क्लियर छ सिन्ड्रेला आकृति यस सर ल अब हेर है त अब यसमा के गर्ने भन्दा यो त सेन्चुरी भन्दा बाहेकको अब सेन्चुरीमा चाहिँ फरक पर्छ जस्तै सेन्चुरी भने त थाहा छ नि जस्तो ल 1700 100 वर्ष हो क्या लास्टमा दुईटा जेरो भएको 1800 1900 2000 2001 सरी 2100 ल अब यसमा चाहिँ के गर्छौं हेर है नर्मल छ भने 4 ले डिभाइड गर्ने यदि सेन्चुरी छ भने यसलाई चाहिँ हामी के गर्छौं भन्दा फेरि डिभाइडेड बाइ 4 गर्छौं 400 गर्छौं यदि 400 ले डिभाइड हुन्छ भने लिप इयर हो यदि एक्ज्याक्टली डिभाइड हुँदैन भनेदेखि लिप इयर होइन है भनेदेखि अब यस्तो भयो ल हेर यो दुईटा र यो दुईटा क्यान्सल भयो 4 ले यसलाई जान्छ 17 लाई जान्छ र डिभाइड हो है मैले यहाँ लेख्दा फेरि प्लस जस्तो देखिया छ डिभाइड गर्ने यहाँ यसलाई जाँदैन यो लिप इयर होइन 1800 यसलाई डिभाइडेड बाइ 400 गरेर त कति आउँछ एक्ज्याक्टली डिभाइड जान्छ है जाँदैन सिन्ड्रेला
वृश्चिका 1800 जाँदैन। जाँदैन है, जाँदैन भनेदेखि यो होइन। फेरि दुईटा पछाडिको 0 छ भनेर भन्न पाइएन है। मैले भन्दैछु यदि सेन्चुरी छ भने 400 ले डिभाइड गर्ने, यदि सेन्चुरी छैन भने कतिले डिभाइड गर्ने त 4 ले डिभाइड गर्ने। 1900 पनि हुँदैन, 2000 लाई गरेर त जान्छ होला है, किन भन्दा दुईटा 0 क्यान्सल जान्छ। अनि 4 ले गर्यो भनेदेखि के हुन्छ त 5 टाइम्स जान्छ भनेको यो चाहिँ के हो त लिप इयर अथवा लिप सेन्चुरी पनि भन्छौँ है हामी। भन्नुको पनि तिमीले के जान्नु पर्यो भन्दा यदि नर्मल इयरहरू छ भनेदेखि 4 ले डिभाइड गर्ने, डिभाइड गर्दा फेरि एक्ज्याक्टली डिभाइड हुन्छ भने लिप इयर भयो। यदि सेन्चुरी इयरहरू छ भनेदेखि डिभाइड चाहिँ 400 ले गर्ने, 400 ले एक्ज्याक्ट डिभाइड हुन्छ भने लिप इयर हो। यदि 400 एक्ज्याक्ट डिभाइड हुँदैन भनेदेखि लिप इयर होइन है। ल अब यति कुरा जान्नु पर्यो। यसमा कसैलाई केही कन्फ्युज छ? छैन है। ल कन्फ्युज छैन भनेदेखि अब फेरि हामी अलिकति अगाडि हेरौँ है त। ल यहाँसम्म यो जान्नै पर्छ है, यो नजानिकन। अब यहाँ हेर, यो एक दिन बढी कहाँ हुन्छ होला भन त 365 हुन्छ यसमा 366 हुन्छ। एक दिन बढी चाहिँ कहिले हुन्छ होला? जान फेब मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर मध्ये काहीँ न काहीँ एक दिन बढी त हुनुपर्छ लिप इयरमा। हेर कहाँनेरि हुन्छ होला? फेब्रुअरीमा हो। बढी हो कि घटी हो नि? नर्मल इयरमा फेब्रुअरी कति डेज हुन्छ थाहा छ? 28। यदि लिप छ भने 29। गुड। ल अब यसमा हेर है त, मैले यो सबै क्लियर गरेँ एकपटक। ल यहाँ हेर, ज्यानमा चाहिँ कति डेज हुन्छ थाहा छ? त्यो हातको यस्तो हो एक्ज्याक्टली हातबाट गर। जस्तो म यहाँ हातै बनाउँछु जस्तो हेर है त। सपोज यहाँबाट भिडियोमा देखाउनु न। पक्क म यहाँ हात बनाउँछु। यो हात यसरी राखेको बुझिन्छ कि बुझ्दैनौ? बुझ्यो। यहाँ एउटा औँला छ, यो मैले बनाएको छैन। यहाँ पनि एउटा औँला हुन्छ, यतापट्टि यहाँ एउटा औँला हुन्छ, यो चाहिँ बनाएन। ल अब हेर है त, जस्तै यहाँबाट काउन्ट गर्न थाल। यसलाई काउन्ट गर, माथि पर्यो भने 31 भन्ने हेर्दै जाऊ है। माथि पर्यो भने 31, तल पर्यो भने 30 एक्सेप्ट फेब्रुअरी है। फेब्रुअरी भन्दा बाहेक यो ज्यानमा भयो। यहाँ हेर त कहाँ परेको छ यो ज्यान? कहाँ पर्यो भन त? माथि 31। यो फेब्रुअरी पर्छ। यहाँ तल्लोपट्टि कनि काउन्ट गर्छौँ है हामीले। यो फेब्रुअरी पर्छ। फेब्रुअरी एक्सेप्सनल केस हो। फेब्रुअरीमा के हुन्छ भन्दाखेरि नर्मल इयर छ भनेदेखि 28 डेज हुन्छ। ल लिप इयर छ भने के हुन्छ त 29 डेज हुन्छ। यो फेब्रुअरीको लागि एक्सेप्सनल केस भयो। मार्चमा यहाँ 31 है। अप्रिलमा 30 है। अप्रिलमा 30। मेमा यहाँ मेमा 31। जुनमा 30 यहाँ तल्लोपट्टि हुन्छ है 30 भयो। अब जुलाईमा 31 जुलाईमा 31। ओके। अब अगस्तमा हामी यतापट्टि हेर्दैनौँ, अब सिधै हेरि आउने है। अगस्तमा कति भयो त 31। सेप्टेम्बर 30। अक्टोबर 31। नोभेम्बर 30 र डिसेम्बर 31। ठिक छ। ल एउटा यो कुरो जान्नुपर्छ है, यो नजानिकन हामी अगाडि बढ्न सक्दैन। यो हातबाट बुझिन्छ है, बुझ्दैन? सबभन्दा सजिलो यहीँबाट हुन्छ है। मलाई पनि यहीँबाट सजिलो लाग्छ। बुझिन्छ सबैजनाले? बुझिन्छ। फेरि भन्नुपर्छ अनुष्का, सिन्ड्रेला। अनि लास्टको त रह्यो त। लास्टमा रहँदैन, त्यहाँ काउन्ट गर न तिमी। ओके बुझ्यो रे है। लास्टको रहँदैन। यो के भयो? अगस्त भयो है। यो सेप्टेम्बर, यो अक्टोबर, यो नोभेम्बर। लास्टको बाँकी हुने भयो यो डिसेम्बर भनेको। त्यहाँभन्दा पछाडिको छोडिदेऊ, डिसेम्बरसम्म पुग्यो है। ल अब यसपछि हेर,
यो थाहा भइसकेपछि अब हामी जस्तो के गर्छौँ भन्दाखेरि कुनै एउटा डेटबाट अर्को डेट क्याल्कुलेट गर्नलाई सिक्छौँ। यहाँबाट हेर्दै जाऊ है। त्यसको लागि हामी अड डेज भनेर निकाल्छौँ। जस्तो अड डेज भनेको के हो त्यसको बारेमा अलिकति इम्पोर्टेन्ट छ है। जस्तो अड डेज भन्छ, तिमीले कतै देखेको होला अड डेज, सरी अड डिएवाइएस है। अड डेज भनेको नमिल्नेलाई चाहिँ हामी के भन्छौँ त अड डेज भन्छौँ क्या। जस्तो कि 8 दिन भयो भनेदेखि जहिले पनि अड डेज निकाल्नलाई के गर्ने भन्दा डिभाइडेड बाइ 7 गर्ने हो क्या। हेर त 8 डिभाइडेड बाइ 7 भने कति भयो त? रिमाइन्डर कति आउँछ? 1 आउँछ भनेको एउटा अड डे हुने हो क्या। जुन चाहिँ रिमाइन्डर आएको हुन्छ त्यसलाई हामी के भन्छौँ भन्दा अड डेज भनेर भन्छौँ है। जस्तो कि यो भन्नुको मिनिङ के भन्दा ल हेर है त, सपोज आज सन्डे हो भनेदेखि हेर है क्वेसनमा के सोध्छ, आज सन्डे हो भनेदेखि 8th डेमा चाहिँ के हुन्छ भन्न सक्छ भन्दा तिमीले के गर्नु पर्यो 8 डिभाइडेड बाइ 7 गर्नु पर्यो। हेर्दै जाऊ है। 7 गर्दा जुन रिमाइन्डर आउँछ नि त्यसलाई 1 भन्छौँ। यसमा 1 अड डे आउने भयो। जस्तो आज सन्डे हो भनेदेखि 1 अड डे भनेको सन्डे भन्दा अगाडि जानु पर्यो क्या। तिमी कहाँ पुग्छौ त? 1 है भनेको मन्डेमा जानु पर्यो। 2 मिनट है, मेरो सानो काम पर्यो, 2 मिनटमा आइहालेँ। ओके ल अब यसपछि हेर है।
जस्तो मैले अघि के भन्दै थिएँ जस्तो अब क्वेसनले के सोध्न सक्छ भन्दाखेरि जस्तो आज चाहिँ मन्डे हो हेर है, म बेसिकबाट सिकाउँदै जान्छु। जस्तो कि आज मन्डे हो 25th डेमा चाहिँ के हुन्छ भनेर सोध्न सक्छ। अब के गर्नु पर्यो तिमीले भन्दा 25 लाई कतिले डिभाइड गर्नु पर्यो 25 लाई कतिले 7 ले डिभाइड गर। अरु केही नै चाहिँदैन है, क्वेशन के आउँछ हामीलाई चाहिएन, जस्ट रिमाइन्डर कति चाहिन्छ हेर्ने हो। 7 3 जा 21 भयो, कति आयो त 4 आयो। यो जुन 4 आछ यो रिमाइन्डर हो। अब मन्डे भन्दा पछाडी 4 दिन जानु पर्यो क्या, बुझ्यो नि भनेको? अगाडि कि पछाडी छ? पछाडी जाने भनेको मन्डे भन्दा अगाडि ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे 4 दिन जाँदा के हुन्छ त यो फ्राइडे हुन्छ। ठिक छ? अघि त सन्डेबाट गएको थियौँ। होइन, अघि त मैले यहाँ फर्स्ट डे सन्डे भनेको थिएँ नि त, अहिले यहाँ के भनेको छ फर्स्ट डे। ए त्यो त जे नै भन्न सक्छ नि, त्यो त डे के भन्छ भन्ने कुरा त क्लियर भएन नि त हामीलाई। अर्को हेर, जस्तै यो त पछाडिको डेटहरू निकाल्ने भयो फ्युचरको। अब पास्टको कुरा गर्नु पर्यो। जस्तो आज चाहिँ सपोज टुडे चाहिँ फ्राइडे हो, आजकै डेटको कुरा गरौँ न, फ्राइडे हो डिएवाई। अब जस्तो एक्जाम्पलको लागि चाहिँ 30 डेज बिफोर टुडे भनेको 30 दिन पहिला चाहिँ कुन डे थियो अथवा 30औं दिनमा चाहिँ कुन डे थियो भनेर सोध्न सक्छ। अब यसलाई पनि के गर्नु पर्यो तिमीले भन्दा 30 डिवाइडेड बाई 7 गर्ने फर्स्टमा। 30 डिवाइडेड बाई 7 गर्दा के भयो त वर्ड आयो। त्यो रिमाइन्डर मात्रै हेर्ने है, अरु केही नै चाहिदैन हामीलाई। कति पटक डिवाइड हुन्छ केही नै चाहिएन। 2 दिन आयो है। अब यहाँ हेर यसमा धेरै जसो झुकिन्छ। 2 दिन अब चाहिँ के गर्नु पर्यो भन्दा ब्याकमा जानु पर्यो। बुझिन्छ नि? किन? हामीले त अगाडिको डेट हेरिरहेको छ, पास्टको कुरा हेरिरहेको छ भनेदेखि त फ्राइडे भन्दा पास्टकै डेटतिर जानु पर्यो है। भन्नुको मिनिङ अब कहाँ जानु पर्यो त? फ्राइडे भन्दा अगाडि के हुन्छ? थर्सडे होइन, अनि वेडनेसडे भनेको त्यो दिनमा के हुने रहेछ भन्दा फेरि वेडनेसडे रहेछ भन्ने। अब तिमीले त इन्डिया बेक्सतिर हेरेछ भने एक दुईटा क्वेसनहरु यस्तै रिलेटेड क्वेसनहरु छ है। आज यो दिन हो भनेदेखि यति दिनपछि के हुन्छ भन्छ। आज यो हो भनेदेखि यति दिन पहिला के थियो भनेर सोध्न सक्छ। जस्तो अब म अलिक ठुलो नम्बरमा जान्छु हेर है। जस्तो कि आज चाहिँ मैले ट्युसडे भने हेर है, टुडे इज ट्युसडे छ भनेदेखि 71th डेमा चाहिँ के हुन्छ होला निकाल त। अब यहाँ भन्दा पछाडिको 71th डेमा फ्युचरमा जाँदैछौँ है हामी। वेडनेसडे हुन्छ। सर अनुष्काले फेरि बुझाइदिनु भनिरहेको छ। ठिक छ। रिमाइन्डर यस्तो अरु कुरा हामीलाई के आउँछ, क्वेशन के आउँछ हामीलाई चाहिएन, जस्ट रिमाइन्डर मात्रै चाहियो क्या। यदि पास्टको कुरा गरेछ भने त्यति दिन अगाडि जानु पर्यो। यदि फ्युचर अथवा पछाडि आउने कुरा गरेछ भनेदेखि त्यति दिन अगाडि जानु पर्यो क्या। ब्याकमा र फ्रन्टमा जाने भन्ने हुन्छ। जस्तो मैले फेरि एकपटक भन्छु है, जस्तो यही क्याल्कुलेसन गर्दैछु हेर है त। जस्तो टुडे इज ट्युसडे 71th डे भनेको हजुर 71 लाई 7 ले डिवाइड गर्ने वाला चाहिँ 7 ले डिवाइड गर्ने। हेर 10 जा हुन्छ, रिमाइन्डर कति आउँछ 1 आउँछ। 1 रिमाइन्डर भयो। बुझ्यो नि? रिमाइन्डर 1 सम्म क्लियर छ। हामी के हेर्दै छौं त फ्युचरको कुरा हेर्दै छौं भन्दै ट्युसडे भन्दा फ्युचरको चाहिँ डेहरु हेर्नु पर्यो के। ट्युसडे पछि के आउँछ त? एक दिन बाँकी छ नि त हामीसँग हैन। ट्युसडे पछि वेडनेसडे। बुझिन्छ? कसले बुझ्या थिएन अघि? बुझिन रे। रिमाइन्डर कसरी निकाल्ने हो नबुझ्या? सर अनि एक बुझिन रे। सर अनि रिमाइन्डर 0 आयो भने म भन्छु त्यो पनि आउँदै छ है। रिमाइन्डर 0 आउने केस पनि हुन्छ। जस्तो हेर रिमाइन्डर भने बुझ्दैनौ र तिमीले? कुनै नम्बरलाई कुनैले डिवाइड गर्ला यहाँ हेर। जस्तो कि 7 ले डिवाइड गर्ने है यसमा जहिले पनि। जस्तो ल 23 छ। हेर 23 छ। बुझ्यो हैन? 7 ले डिवाइड गर्दा यो क्वोशिएन्ट चाहिँदैन क्या, त्यो भएर मैले लेखेको छैन, लास्टको मात्रै लेख्ने। हेर 7 यहाँ 21 हुन्छ, माइनस भयो भनेदेखि यहाँ कति आउँछ त 2 आउँछ। यो जुन लास्टमा आएको छ यो रिमाइन्डर। यो जस्ट रिमाइन्डर मात्रै हेरे हो क्या मैले। यहाँ 2 लेखेको फेरि नजुक्यो, यो रिमाइन्डर लेखे हो मैले। अब बुझिन्छ? ल अब हेर सेम डे भयो भने के हुन्छ हेर है त। जस्तो कि
35 भन्यो ल, जस्तो कि टुडे इज ट्युसडे भन्यो, हेर है, टुडे इज ट्युसडे भन्यो। अब 35 डेमा चाहिँ के हुन्छ भनेर सोध्न सक्छ। अब 35 डे भन्यो भने के गर्ने भन्दा ट्युसडे नै हुन्छ। 35 हेर है, 35 डिभाइडेड बाई 7 गर। यो त रिमाइन्डर त 0 आउँछ। रिमाइन्डर 0 आउँछ भन्नुको मिनिङ जुन दिन छ त्यही दिनमा बस्ने भने क्या, अरू दिन पछाडितिर अथवा अगाडितिर जानु पर्दैन भनेको। ठिक छ? ठिक छ। ल यहाँसम्म कसैलाई कन्फ्युज छ भने सोध है। ओके, ल सबैले बुझेकै रहेछ। ल अब यसपछि हामी के गरौँ भन्दा अलिकति अगाडि जाउँ है। फर्स्टमा चाहिँ अब यति कुरा जान्नु पर्यो कि तिमीलाई, जस्तो सपोज हेर है त, ल एउटा क्वेसन सबैले गर त। ल एउटा क्वेसन नै लेख्छु म। इफ टुडे इज सन्डे, which day of the week भन्छ है, week in the 2004th day after today। ल ट्राई गर त सबैजनाले, 1 मिनट है, मैले 1 मिनट टाइम ले। कति निकाल्यो भन त, कसले कति निकाल्यो? ट्युसडे। ट्युसडे आयो, सबैको सेम आयो। च्याट बक्सतिर के लेखेको छ? ट्युसडे हो, एक्ज्याक्टली है। आफ्टर भन्यो भनेदेखि त्योभन्दा अगाडितिर जाने हो, बिफोर भन्यो भनेदेखि त्योभन्दा पछाडितिर जाने हो है। ल यो कुरा फर्स्टमा जान्नु पर्यो। अब जतिसुकै दियो भने नि गर्न सक्दैन आकृति, गर्दिन न एकचोटि। यस्तो सक्छु सर। गरिदिनु पर्यो। ल हेर 2004 छ नि, ठिक छ, हेर है त। भनेको के गर्नु पर्यो तिमीले? 2004 लाई चाहिँ 7 ले डिभाइड गर्नु पर्यो। हेर्दै जाऊ है, म रिमाइन्डर मात्रै लेख्छु अथवा सबै गरिदिनु। ल ठिक छ, केही भएन। 14 माइनस कति भयो? 660 भयो है। यो त आउँछ नि डिभाइड गर्न त।
7ले आउँछ 8 जा 56 माइनस 44 भयो है। हेर 6 जा 42 माइनस अब लास्टमा बाँकी कति भयो त 2 2 दिन रिमाइन्डर आयो 2 आवरले 2 दिन रिमाइन्डर आयो ठिक छ नि योसम्म त ल अब के गर्नु पर्यो भन्दा फेरि जस्तै सन्डेबाट तिमी 2 दिन पछाडि जानु पर्यो क्या आज सन्डे हो भने मन्डे ट्युसडे भयो 2 त दिन गयो 2 दिन पछाडि जानु पर्यो नि त किन भन्दा हामी पछाडि भनेको फ्युचरको कुरा गर्दैछौँ नि त हामी त्यसले गर्दा फेरि पछाडि भनेको अगाडि भन्छ अब तिमीहरूले के भन्छ है यसलाई ल फ्युचरको कुरा गर्दैछौँ हामी 2 दिन फ्युचरमा जानु पर्यो क्या भनेको मन्डे ट्युसडेमा पुग्ने भयो है अब जुनसुकै डेटमा पनि गर्न सकिन्छ आकृति जति दिन भने नि गर्न सकिन्छ नबिना सकिन्छ सकिन्छ है सकिन्छ एकदमै केयरफुल हुने र यो जुन चाहिँ यो जस्तो रिमाइन्डर आएको छ नि यसलाई हामी के भन्छौँ भन्दा अड डेज भन्छौँ क्या नमिल्दो दिन हो नि त ठ्याक्कै हप्ता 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 अथवा विक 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 मिलाउँदै गयो यो 2 दिन चाहिँ के भयो त एक्स्ट्रा आयो त्यो भएर यसलाई चाहिँ नमिलेको दिन भन्छौँ है अड डेज भन्छ यसलाई ल फर्स्टमा यो कुरा जानिसके है ल अब यो जानिसकेपछि अब के गरौँ भन्दाखेरि कस्तो केसमा कतिवटा अड डेजहरू हुन्छ त्यो क्याल्कुलेसन गर्न सिकौँ है त जस्तो हेर है त कति दिनमा कतिवटा अड डेज